नमस्कार। कार्यक्रम विजन यात्रीको पहिलो श्रृङ्खला कार्यक्रम यात्रामा स्वागत छ। म प्रस्तुता विजन खड्काको साथमा आजको कार्यक्रम यात्रामा बितेका 100 वर्षमा दिवंगत वा अलग भएका केही व्यक्तित्वले नयाँ विचार ल्याएर त्यसलाई साकार पार्न आफ्नो ऊर्जा र शक्ति उपयोग गरेर अथक सङ्घर्ष गरेर आफूले भोग्ने पाउने सुख सुविधा त्यागेर केहीले त ज्यानै दिएर पनि हाम्रो समाजलाई अलिकति अगाडि बढाए, अलिक सभ्य बनाए, हाम्रो चित्र सोचलाई अलिक खुला पाए। हो त्यस्तै महान व्यक्ति जसले विचार र कामको नेतृत्व गरे, त्यस्तै महान स्रष्टाको बारेमा विभिन्न विद्वान लेखकहरूको लेखलाई कार्यक्रम यात्रामा मैले प्रस्तुत गर्दै आएको छु, जसको बारेमा तपाईँ हामीले सुनेका र केही थाहा नभएका कुराहरूलाई म यस कार्यक्रममा प्रस्तुत गर्दै आएको छु। आज म राजेश गौतमजीले लेख्नुभएको प्रजातन्त्रको लाइन शीर्षकमा टङ्कप्रसाद आचार्यको बारेमा केही कुराहरू कार्यक्रममा प्रस्तुत गर्न गइरहेको छु। टङ्कप्रसाद आचार्यको जन्म विक्रम सम्वत 1969मा भएको थियो भने स्वर्गहरण 2049मा भएको थियो। 1990 सालमा ठुलो भूकम्प गयो। त्यसबेला राणा शासकबाट भूकम्पको राहत र सुविधा कसैले पाए, कसैले पाएनन्। नपाउने असन्तुष्ट भए जनता राणाका अगाडि बोल्न सक्दैनथे। बोल्न नसकेपछि असन्तुष्टि आफैभित्र दबाएर बस्नु पर्थ्यो। भूकम्पपछि हाम्रा लागि कोही बोलिदिने भए हुन्थ्यो भन्ने भावना समाजमा देखिन थाले। भूकम्पपछि टुँडिखेलमा राणा र जनताको टोलीबीच फुटबल खेलको आयोजना भयो। जनताको टोलीले गोल हान्दा उपस्थित दर्शक खुसी मान्थे। राणाको बुढामा बल पर्दा दर्शक दीर्घ शान्त हुन्थे। यसले प्रतीकात्मक तरिकाले राणा विरोधी भावना जनतामा थियो भन्ने देखाउँछ। राजनीतिक व्यवस्थालाई जनतासँग जोड्नुपर्छ भन्ने आवश्यकता अलि बेसी महसुस हुन थाल्यो। यसै आवश्यकतामाझ टङ्कप्रसाद आचार्य नेपाली राजनीतिमा प्रजातन्त्रको विचार सहित उदाएका हुन्। आचार्यका बुबा राणाका दरबारमा काम गर्थे। उनको परिवार मध्यमवर्गीय थियो। सहजै पढ्न पाए। दरबार स्कुलमा उनी पढ्दा राणा र जनताका सन्तानका लागि छुट्टै छुट्टै बेन्च हुन्थ्यो। हामी असमान हौँ भन्ने कुरा उनलाई स्कुलले नै सिकायो। त्यसबेला ब्रिटिसहरूको बारेमा लेखिएको इतिहास नेपाली भाषामा पढ्नु पर्थ्यो। पुस्तकमा फ्रान्सको क्रान्ति र अमेरिकाको स्वतन्त्र सङ्घर्षको बारेमा पनि चर्चा हुन्थ्यो। फ्रान्सको क्रान्तिले उनमा त्यही बेला प्रभाव पर्यो। उमेर बढ्दै जाँदा उनले फ्रेन्च क्रान्तिबारे थप अध्ययन गर्दै गए। राणाका समयमा जनताले राम्रो घर बनाउनु पाउँदैनथे। ठुला ठुला भारदारहरू घरतिर आफ्नो घरको मोहडा फर्काउन पनि बन्देज थियो। टङ्कप्रसादको घरको आर्थिक स्थिति बिस्तारै ओह्रालो लाग्दै थियो। अर्थको लागि उनको परिवारले भीमफेदीमा होटल खोल्यो। त्यसबेला उनी करिब 14 वर्षको थिए। होटलमा विभिन्न खालका यात्रीसँग उनको भेटघाट बाक्लियो। अध्ययन बाहेक उनलाई त्यसबेलाको समाज बुझ्न भीमफेदीले सघायो। त्रिचन्द्र कलेजको स्थापना भइसकेपछि उपत्यकाका प्राय विद्यार्थीहरू यतै पढ्न थाले। उपत्यका बाहिरका विद्यार्थीहरू पढ्न कोही बनारस, कोही कलकत्ता पुग्थे। यसरी पढ्न पुगेका विद्यार्थीहरूले नयाँ भावना र दृष्टिकोण बोकेर ल्याए। यसले नेपालको मध्यम वर्गमा नयाँ भावना क्रमिक रूपमा फैलिँदै गए। त्रिचन्द्र कलेज खुलेसँगै पुस्तकहरू आउन थाले, जसले ज्ञानको दायरा पनि फराकिलो बनाउँदै लाग्यो। उपत्यकाका विशेष गरी बसन्तपुर दरबारका ठाउँमा विद्यालय राजनीतिक कुराकानी गर्न थाले, छलफल हुन थाले। यस्तो छलफल गर्न सबै मानिस निरङ्कुश राणा शासनको विकल्पको खोजीमा थिए। त्यति बेला यस्तो गर्नु सामान्य काम थिएन। यस्ता गतिविधिको प्रभाव टङ्कप्रसादमा पनि पर्यो। यस्तो परिवेशमा जनताको अधिकार प्रति सजग रहन उनलाई सघायो। राणाहरूले गरेको सामाजिक, राजनीतिक र आर्थिक शोषणप्रति उनी निकै आक्रामक हुँदै गए। एकपटकको कामका सिलसिलामा उनी पूर्वी मधेसका रामपुर पुगे। त्यहाँ उनको भेट दशरथ चन्दसँग भयो। चन्दको समाजवादी विचारले उनमा निकै प्रभाव पर्यो र चन्द रुसी क्रान्तिबाट प्रभावित थिए। दुवै पढे लेखेका, दुवै राणा शासन
प्रजातन्त्रको विरुद्धमा लाग्नुपर्छ भन्ने भावना प्रबल थियो। उनीहरूको दोस्रो भेट भीमफेदीमै भयो। यस भेटले उनीहरूलाई सङ्गठन बनाउने दिशातर्फ लगेर दुवै उपत्यका आए। टङ्कप्रसादको काठमाडौँमा राम्रो पकड थियो। भारतमा दशरथ यता उपत्यकाका युवा विद्यार्थीलाई समेट्न सङ्गठन चाहिएको थियो। धर्मभक्त माथिमा संसदीय प्रणालीमा विश्वास गर्थे। यी लगायत अरू विद्यार्थीका विचार फरक थिए, तर देशमा प्रजातन्त्रको आवश्यकता थियो। त्यसैले सबैले आफ्नो पृथक विचारलाई थाँती राखेर संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्र प्राप्तिका उद्देश्यलाई अगाडि बढाए। यो उद्देश्य पूरा गर्न प्रजा परिषद पार्टी खडा गरियो। प्रजा परिषदका सभापति थिए 22 वर्षीय टङ्कप्रसाद आचार्य। तत्कालीन शासन व्यवस्थापनबाट आजै जनताका लागि प्रजा परिषदले औषधिको काम गर्यो। बिस्तारै प्रजा परिषदको सदस्य बढ्दै गए। जनताले अधिकार पाउने व्यवस्था अर्थात् प्रजातन्त्रको अवधारणा नेपाली समाजमा प्रादुर्भाव गर्ने सन्दर्भमा प्रजा परिषद र यसमा संलग्न टङ्कप्रसाद, दशरथचन्द्र, गङ्गलाल श्रेष्ठ, धर्मभक्त माथिमा लगायतका व्यक्तिहरूले महत्त्वपूर्ण भूमिका खेले। टङ्कप्रसाद आचार्यको काम प्रजातान्त्रिक चेतनालाई दिशा दिनु र मानिसलाई एकत्रित पार्नु थियो। सुरुमा प्रजा परिषदको सदस्यले आफ्नो विचारलाई समाजमा पुर्याउन विभिन्न तरिका अपनाए। भारतको जनता पत्रिकामा दशरथचन्दले हिन्दीमा लेख्न थाले। यस पत्रिकामा नेपालका चिठी पत्र पनि छापिन्थ्यो। भारतमा पनि बिस्तारै राणा शासन विरुद्धको वातावरण बन्दै गयो। देशभित्र प्रजातन्त्रको विचार प्रवर्धन गर्ने प्रजा परिषदले पर्चा छापेर बाँड्यो। 4वटा पर्चा टङ्कप्रसादले लेखेका थिए। पर्चामा राणा शासनको विरोध र जनताको परिवर्तन प्रतिको चाहना उल्लेख गरिन्थ्यो। यसले जनतामा जागृतिको भावना ल्याए। त्यस बेलाको ठुलो घटना थियो यो। राणाहरूले पर्चा छर्ने सबैलाई गिरफ्तार गरे। पर्चा छर्नु अघि नेतृत्व जोगाउनका लागि प्रजा परिषदले टङ्कप्रसादलाई भारत पठाएको थियो। पर्चा छरेपछि राणा सरकारले उनलाई नेपाल झिकाएर पक्रियो। दशरथचन्द्र, धर्मभक्त, शुक्रराज र गङ्गालाललाई मृत्युदण्ड दियो। त्यसबेला राणाहरूले पर्चा छरेको आरोपमा 200 जनालाई पक्राउ गरे, जसमा 1 जना आचार्य पनि थिए। त्यसबेला समाज पुरातन हिन्दू मान्यताबाट चल्थ्यो। राणाहरूको जात व्यवस्थाका कट्टर समर्थक थिए। बाहुन भएका कारण टङ्कप्रसादले मृत्युदण्ड पाएनन्। उनलाई जातबाट च्युत गरिएको घोषणा भयो। कपाल खौरेर सुँगुरको पाठो बोकाई टुँडिखेलको बीच बाटोबाट जेलभित्र लगियो। त्यस बेलाको सामाजिक मनोविज्ञान अनुसार राणाहरूले टङ्कप्रसादलाई मृत्युदण्ड दिएको भए क्रान्तिकारीलाई मृत्युदण्ड दियो भन्ने सन्देश जाग्दैथ्यो। बाहुन मारियो भन्ने सन्देश जान्थ्यो। बाहुन मार्नु भनेको समाजको जात व्यवस्थालाई चुनौती दिनुहुन्थ्यो। यसले समाजमा उल्टो सन्देश दिन्थ्यो। सामाजिक मान्यता र जात व्यवस्थालाई खलबल्याउँदा राणा शासन विरुद्धको भावनालाई नै मलजल पुग्थ्यो। त्यसैले राणाहरूले आफूलाई जोगाउन टङ्कप्रसादलाई मृत्युदण्ड दिएनन्। यो घटनाले समाजमा तरङ्ग ल्यायो। प्रजा परिषदको गठन भइसकेपछि 1997 सालसम्म पार्टी चलेको थियो। त्यस्तो प्रतिकूल परिस्थितिमा राणाहरूलाई तर्साएर पार्टी खोल्नु र चलाउनु चान्चुने कुरा थिएन। 4 जनालाई मृत्युदण्ड दिइसकेपछि टङ्कप्रसादलाई जेल हालेपछि राणाहरूले भनेका थिए, हामी कम्तीमा पनि 100 वर्ष सुरक्षित भयौँ। यसमा टङ्कप्रसादको नेतृत्वदायी भूमिका रह्यो। प्रजा परिषद र यसको प्रजातन्त्र प्राप्तिको उद्देश्यले गर्दा कालान्तरमा राणा शासन हट्यो। त्यसअघि 2003 सालमा कोलकातामा राष्ट्रिय काङ्ग्रेस स्थापनार्थ भेला भएका नेताहरूले उनलाई सभापति बनाए। 2007 पछि राणा शासन हट्यो। 2010 सालमा मातृकाप्रसाद कोइराला प्रधानमन्त्री नेतृत्वको सरकार गठन हुँदा आचार्य गृहमन्त्री भए। 2012 माघदेखि 2 वर्ष उनी मुलुकको प्रधानमन्त्री पनि भए। उनले राजीनामा गर्नु परेको अवस्था कूटनीतिक मामिलाको कारण थियो। प्रजा परिषदको गठन गरेर भएको आन्दोलन नेपालको सामाजिक र राजनैतिक चेतनाको कोसेढुङ्गा हुन पुगेको थियो।
राजनीतिक दल आधुनिक समाजको चेतनाको आधारबिन्दु यही आन्दोलन थियो। टङ्क प्रसादको राजनीतिक विचार र प्रजातन्त्रको लाइनमा अहिलेसम्म नेपाली समाज हिँडिरहेको छ। हजुर, आज कार्यक्रममा मैले टङ्क प्रसाद आचार्यको बारेमा परिचर्चा गरेँ। यस्तै अर्को स्रष्टाको बारेमा अर्को कार्यक्रममा आउने बाचा गर्दै यहाँहरूमाझ आजलाई भने म बिदा हुन्छु। हस्त, जय नेपाल, नमस्कार।